नेपालीले के खोजेको थियो तपाईँलाई थाहा छ? नेपालीहरूले के खोजेको थियो भन्दाखेरि नि, आज यो बाढी पहिरो गयो नि, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआतिनुहोस् म छु भन्नु पर्थ्यो क्या? त नेपाल सुखी नेपाली केपी ओलीको हेर्नु सपना कस्तो मार्दिएको छ। दमकमा कागहरूलाई चढ्नलाई टावर बनाइदिएको छ, कागहरू उडेर गएर बस्छन्, हड्डी लिएर गएर टुप्पामा, राज्यको 4 अरब सम्पत्ति त्यहाँ लगेर राखिदिएको छ, रेल जम्मा देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्, रेल ल्याएर रेलको हुङ्कार ढाकिदिएको छ। रेलको कुरा म भनौँ तपाईँलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि पुण्यवती रेलको पटरी मात्रै ओछ्याउनलाई 22 खर्ब रुपियाँ चाहिने रहेछ, सालको 7 अरब बजेट छुट्याउँछ त्यो कमिसन खानलाई। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैका झग्गा रोका गर्दैछन्, कसैले भेट्न पाउँदैन, 22 खर्ब रुपियाँ पैसा, सालको 7 खरबले 250 वर्ष लाग्ने रहेछ त्यो पटरी बन्नलाई। भित्र सहकारीको कारणले मान्छे झुन्निएर मर्या छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तल्लो गाउँमा झुन्निएर मर्यो भन्छ किन मर्यो, माथिल्लो गाउँमा झुन्निएर मर्यो भन्छ किन मर्यो थाहा छैन, पल्लो गाउँमा बिस खाएर मर्यो भन्छ किन मर्यो थाहा छैन, दैनिक 100 जना मान्छे मरेका छ। 3 चेलीहरू लघुवित्त र सहकारीको कारणले झुन्निएर मरे। हेर्नुहोस्, त्यो कुरो अमेरिकाको, म तपाईँहरूलाई भन्दैछु है, अमेरिकाको एउटा फिल्म बनाउने निर्देशक, कथा लेख्ने कथाकारले भेटायो भने नि ओस्कार पुरस्कार, नोबेल पुरस्कार जित्थ्यो। त्यस्तो दर्दनाक कहानी एउटै रुखको हाँगामा 3 चेली बोल झुन्निएर मर्दाखेरि यो सरकार बोल्दैन, कम्युनिस्टहरूको सरकार बोल्दैन। त्यस पछाडि एउटा होनहार युवा 35-36 वर्षको युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्छ, प्रधानमन्त्री त्यही बाटो जान्छन्, प्रधानमन्त्री रोकेर ओर्लेर हेर्दैनन्, सौरमण्डलामा कागजको टोपी लगाएर महान विज्ञहरू उभिने, अघि विज्ञको कुरा भन्नुभयो नि तपाईँले, उभिने, अनि यस्तो विज्ञलाई म कसरी मान्छु? अनि विज्ञहरूले बनायो चिकित्सा शिक्षा एन बनायो, 1300 कलेज बन्द भयो, आज नर्सिङ कलेज त सबै बन्द भए, र त्यस पछाडि मैले जुन दिन मेरो छोरीलाई एयरपोर्टको बाटो बिदा गरेँ नि, छोरीले बाए भन्दाखेरि नि, त्यतिखेर म रुँदै रुँदै फर्केको छु, म रोएर बाहिर निस्किँदा अरूका पनि बाउ रोएको, आमा रोएको देखेको छु क्या, र मैले के भनेर प्रमाण गरेको छु भने, यो व्यवस्था परिवर्तन नगरिकन म छोड्दिनँ। तर अहिले जुन मैले त्यसरी खुलाएर भनेको थिएन, तपाईँले पनि भन्नुभएको थिएन, हाम्रो एउटा रिलेसन थियो काका भतिजको, तर हामीले उहाँले मलाई काकाको हैसियतले सहयोग गर्नुभयो भने, एउटा सचेत नागरिकको हैसियतले उहाँलाई जहिले पनि मलाई बोल्दाखेरि बोलिराख्नुभयो, र योपल्ट जो मलाई पढ्दाखेरि जुन उहाँले अहोरात्र खटेर जुन तरिकाले बुलन्द आवाज निकाल्नुभयो, किनभने एउटा सर्वहारा वर्ग, भुइँमान्छे उत्पीडित वर्गको जसले आवाज बोलिरहेको थियो, त्यो आवाजलाई दबाउन खोज्दाखेरि उहाँले सचेत नागरिकको हैसियतबाट जुन काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ भन्न चाहन्छु म। र आज मैले दसैँको शुभकामना दिउँ कसरी दिउँ, देशमा विपत्ति छ, अझै लासहरू खोजिँदैछन्, सायद टिकाको दिनसम्म पनि लास भेटिँदैन होला यहाँ। अब दसैँको शुभकामना नदिउँ, दसैँ मुखमा आइसकेका छ, यो कस्तो छ भने नि, गीत जेठी छोडौँ घरबाट जान्छ, कान्छी छोडौँ माया लाग्छ, परे म दोधारैमा भन्छ नि, कुरा बुझ्नु भएन, यो स्थिति छ आज। तर खैर जे सुकै छ, तपाईँलाई म कहाँ लान चाहन्छु भनेदेखि, अघि पुण्य परसाईजीले जुन कुरा राख्नुभयो, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर उहाँले आफ्नो एजेन्डामा राख्नु भएको रहेछ, र उहाँलाई चित्त नबुझेको कुरा एउटा राजाको कुरा रहेछ, राजाको विषयमा पनि म क्लियर बनाउँछु। र तपाईँहरूलाई म एउटा कुरा के बनाउन चाहन्छु भने, राजनीतिकमा म 2057 सालदेखि मैले माओवादी पार्टीमा लागेर एउटा जनयुद्धमै लागेर यो देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो भनेदेखि जनता मालिक हुन्छन् भनेर हामीलाई पढाइयो, पढाएकै हो नि त, हामी पढ्यौँ, हामीले सिक्यौँ, ढुङ्गा हान्यौँ, मुढा हान्यौँ, सबै कुरा गऱ्यौँ, 46 सालमा पम्पादेवी मुर्दाबाद, बिरे चोर देश छोड भनेकै हो, भने हो नि त, त्यो प्रजातन्त्रले पनि पुगेन भनेर हामीले गणतन्त्र ल्याउने भयौँ,
गणतन्त्रमा हामीले राजा ज्ञाने चोर देश छोड भन्यौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई त्यही कुरो सिकाइयो, हामी सिक्यौँ, ढुङ्गा हान्न सिकाइयो। आखिरमा गणतन्त्र ल्याइसकेपछि जनता मालिक बन्छन् भनेको त आज मारवाडीका गोठाला बनाएछन् क्या, मारवाडीका मारवाडीहरूका र केही सीमित गणतन्त्रको नाममा खोल ओढेर हिँड्ने तस्करहरू, म यिनलाई नेता भन्दिनँ, तपाईँलाई मैले अहिले पनि भन्छु, ऊ त सिंहदरबार भन्ने छ नि चन्द्र शमशेरले बनाएको, त्यो त मारवाडीहरूको हेड अफिस हो, मारवाडीहरूको हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ। किनभने नि त्यो सदन भनेको छ नि, त्यो सदनमा संसदहरू लोगो लगाएर बसेका छन् नि, हामीले बुझाएको ट्याक्स र कर खाएर बसेका छन् नि, तलब खाएर बसेका छन् नि, तिनीहरू त सबै मारवाडीका कारबारी हुन्, त्यहाँबाट के पास हुन्छ भन्नुहोस् त? के पास भएन नि त्यहाँबाट, कसलाई हित हुने पास हुन्छ? जनता रोइरहेछ, आज कसका घरमा टिको छ, कसका घरमा दसैँ छ, एक किलो मासु किनेर खाने हैसियत छैन नेपालीहरू छ भन्नुहोस् त? आज दसैँमा तपाईँहरूले एकजोड कपडा लाउन सक्ने हैसियत छ तपाईँहरूको? छ भन्नुहोस् त पत्रकार साथीहरू, छ? अब तपाईँहरूलाई दसैँ लाग्यो, दसैँ आयो, हामी बोलिदिने मान्छे छैनौँ भने तपाईँहरूको भात हराउँछ, हराउँछ कि हराउँदैन भन्नुहोस् त? यथार्थ कुरो त्यो हो नि त। त्यसले गर्दाखेरि हामी कहाँ पुग्यौँ, हामीलाई कहाँ पुर्याइयो? 62-63 सालको जनयुद्ध जनआन्दोलन गर्दै गर्दाखेरि ठुला ठुला कुरा गरेर के भन्थे भने जनता मालिक हो, जनता जनार्जन हो भनेर भने होइन, तिनै मुख होइनन् आज। भनेपछि यो कुराको मैले आवाज उठाउँदाखेरि मेरो आवाज बन्द गर्नलाई मलाई लगेर थुनियो, मलाई मुद्दा लगाइयो, देखाइयो साइबरतिर, अनि त्यहाँबाट भित्र लगेर त्यहाँ तपाईँहरूले म हिजो पनि मैले देखाएँ नि, रोशन सुवेदीको नामबाट मुद्दा जारिहालेको छ। के भएछ अरे भन्दा मैले केपी ओलीलाई मुख छाडेँ अरे, प्रचण्डलाई मुख छाडेँ अरे, शेरबहादुर देउपालाई मुख छाडेँ अरे, त प्रचण्ड जीवितै छ नि त, प्रचण्डलाई चित्त दुखेको छ भने प्रचण्डले हाल्दा भयो नि त मुद्दा, शेरबहादुरले मुद्दा हाल्दा भयो, शेरबहादुर देउपाले, केपी ओलीले मुद्दा हाल्दा भयो, रोशन सुवेदीको मैले के बिगारेको थियो र मुद्दा हाल्ने? युवा सङ्घको केटो फोन नम्बर पनि पाएको छ, फोन नम्बर पनि छ, त्यही केटो कोटेश्वर बस्ने 28-30 वर्षको केटो, एउटा पार्टीको झोले, सकिसकेको पार्टी, अब सकिएको पार्टी, 34 वर्षमा यिनीहरूले हामीलाई के दिए? पुण्यजीले भन्नुभयो, धेरै कुरा भन्नुभयो, धेरै कुरा मेरो सहमत छ, एउटै कुरामा उहाँको र मेरो असहमति रहेछ, त्यो कुरा पनि म चिरौँला। तर जुन दिन म त उहाँहरूलाई भन्छु, मैले पुण्यजीलाई 3 वर्ष अगाडि भेटेको थियो होला होइन, पहिलोचोटि वृद्धामोडमा, मैले त्यतिखेर पनि भनेको थिएँ मलाई चुनावमा उठ्ने होइन भनेर, भन्दाखेरि मैले उठ्दिनँ भने हो नि, म उठ्दिनँ, म यस्तो चुनाव, मलाई यस्तो सांसदै हुनु छैन, यस्तो भएर देशको मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन। अघि उहाँले भन्नुभयो तपाईँ गणेशमान सिंह भन्नुभयो, गणेशमान भन्दा पनि नि म माथि भएर बस्न चाहन्छु, मलाई यहाँ गणेशमान भन्दा पनि नि मलाई देशको प्रधानमन्त्री होला बेला बखतमा झ्वाकमा भनिन्छ, तर मलाई यो देशको प्रधानमन्त्री हुनु छैन, प्रधानमन्त्रीको भन्दा राम्रो सुविधा लिएर आफ्नो घर जग्गा जमिनमा बसेको छु। आज म त्यत्तिकै बोलेको छैन, मैले लघुवित्त र सहकारी मैले कुरो बाहिर ल्याइदिएपछि नै थाहा भयो, लघुवित्त र सहकारीको कारणले मान्छे झुन्निएर मर्या छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तल्लो गाउँमा झुन्निएर मर्यो भन्छ किन मर्यो, माथिल्लो गाउँमा झुन्निएर मर्यो भन्छ किन मर्यो थाहा छैन, पल्लो गाउँमा बिस खाएर मर्यो भन्छ किन मर्यो थाहा छैन, दैनिक 100 मान्छे मर्या छ दैनिक। तर जुन दिन हाम्रो झापाको कचन कवलमा तिनटी चेलीहरूले बयरको रुखमा एकैचोटि पासो लगाएर डोरी लगाएर एउटै हागोमा झुन्निएर मरेपछि यो के कारण हो भनेर मैले कारण खोजेँ क्या, कुनै पनि रुखको जिन पत्ता लगाउनुपर्छ नि, त्यसको जरामा जानुपर्छ नि त, यो किन झुन्निएर मरे त? पत्ता लगाएर जाँदाखेरि तिनटी चेलीहरू लघुवित्त र सहकारीको कारणले झुन्निएर मरे। हेर्नुहोस् त्यो कुरो अमेरिकाको, म तपाईँहरूलाई भन्दैछु है, अमेरिकाको एउटा फिल्म बनाउने निर्देशक कथा लेख्ने कथाकारले भेटायो भने नि ओस्कार पुरस्कार नोबेल पुरस्कार जित्थ्यो। त्यस्तो दर्दनाक कहानी एउटै रुखको हाँगामा तिनटी चेली बोल झुन्निएर मर्दाखेरि यो सरकार बोल्दैन, कम्युनिस्टहरूको सरकार बोल्दैन। त्यस पछाडि एउटा होनहार युवा 35-36 वर्षको युवाले
संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्छ। प्रधानमन्त्री त्यही बाटो जान्छन्। प्रधानमन्त्री रोकेर ओर्लेर हेर्दैनन्। हेर्नुहोस्, नयाँ पार्टीहरूको नाम लिएर भन्छन् तिमीहरू पनि सकियौ भनेर। हेर्नुहोस्, भनेपछि त्यहाँ पनि मतलब छैन नागरिकको। त्यस पछाडि म तपाईँलाई भन्छु, मैले त्यतिखेरै भनेको थियो, यो प्रेम आचार्य मर्नु भनेको, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु भनेको कुनै बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेको शरीरमा आगो लागेको छ। यो व्यवस्था, यो देशले व्यवस्था परिवर्तन खोज्यो, यो गणतन्त्र फ्याँक्नुपर्छ भन्ने कुरो मैले त्यतिखेरै बोलेको। त्यस पछाडि मेरो छोरीको एमडीमा नाम निस्कियो। ए बाबा, मेरो छोरीको एमडीमा नाम निस्कियो, यहाँ कोटा छैन यार, पढाउन पाइँदैन, यहाँ युनिभर्सिटी बन्द, मेडिकल पढाउन नपाउने, इन्जिनियरिङ पढाउन नपाउने, नर्स पढाउन नपाउने, चार्टर्ड एकाउन्टेन्ट पढाउन नपाउने, सबै साराका सारा बाहिर पढाउनु पर्ने, माइती घर मण्डलामा कागजको टोपी लगाएर महान विज्ञहरू उभिने, अघि विज्ञको कुरा भन्नुभयो नि तपाईँ, उभिने, अनि यस्तो विज्ञलाई म कसरी मान्छु? अनि विज्ञहरूले बनायो चिकित्सा शिक्षा एन बनायो, 1300 कलेज बन्द भयो, आज नर्सिङ कलेज त सबै बन्द भयो। र त्यस पछाडि मैले जुन दिन मेरो छोरीलाई एयरपोर्टको बाटो बिदा गरेँ नि, छोरीले बाए भन्दाखेरि नि, त्यतिखेर म रुँदै रुँदै फर्केको छु। म रोएर बाहिर निस्किँदा अरूका पनि बाउ रोएको, आमा रोएको देखेको छु क्या। र मैले के भनेर प्रमाण गरेको छु भने, यो व्यवस्था परिवर्तन नगरिकन म छोड्दिनँ, मेरो श्री सम्पत्ति सबै सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। र मैले तपाईँहरूलाई एउटा कुरो कहाँ लान खोजेको भनेदेखि, आज तपाईँहरू दसैँ आयो छ, जान सक्नुहुन्छ। आज हामी 2017 सालभन्दा अगाडि पुग्यौँ, हाम्रो देश, यो कुरा कसैलाई थाहा छ? 2017 सालभन्दा अगाडि बरु गाडी गोरु गाडा हाँकेर हिँड्ने भन्दा पनि खराब छ। बाउहरू 4 महिना हिँडेर काठमाडौँ आउँथे अरे बरु त्यतिखेर। आज समृद्ध नेपाल, सुखी नेपाली, केपी ओलीको हेर्नु सपना कस्तो मार्दिएको छ। दमकमा कागहरूलाई चढ्नलाई टावर बनाइदिएको छ, कागहरू उडेर गएर बस्छन्, हड्डी लिएर गएर टुप्पामा। राज्यको 4 अरब सम्पत्ति त्यहाँ लगेर राखिदिएको छ। रेल जम्मा देशमा चढ्ने मान्छे, एक रेल मान्छे छैनन्, रेल ल्याएर रेलको हुङ्कार ढाकिदिएको छ। रेलको कुरा म भनौँ तपाईँलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि, पुण्यवती रेलको पटरी मात्रै ओछ्याउनलाई 22 खर्ब रुपियाँ चाहिने रहेछ। सालको 7 अरब बजेट छुट्याउँछ त्यो कमिसन खानलाई। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैका झगडा रोका गर्दैछन्, कसैले बेच्न पाउँदैन। 22 खर्ब रुपियाँ पैसा, सालको 7 खर्बले 250 वर्ष लाग्ने रहेछ त्यो पटरी बन्नलाई। हेर्नुहोस् है, 250 वर्ष अब लाग्ने रहेछ। अनि डिजेल तेलको इन्जिन भएको रेल ल्याएर राखेर तिरपल उडाएर कहिले कहिले आफू गएर, अनि उसका कार्यकर्ता अस्ति देवेन्द्र दाल भन्ने एकजना मन्त्री गएर चढ्दै गरेर हावा खाँदै गरेको देखाएको अब जयनगरबाट कहाँ जान्छ, कुन्तीपुरतिर जान्छ, त्यहाँबाट दमक छिटै जान्छ, अनि त्यो टावरमा लगेर चाहिँ नि ऊ गरम नै भन्दै थिएँ। कुस्माको रेल भनेर भने, कुस्मा अब पोखरा हुँदै कुस्माको बाटो जानुपर्छ, कुस्मा कसो, कुस्मामा त स्टेसन भन्छ, त्यहाँ उत्र त चिया खानै भनेको होइन, चुच्चे रेल भने हो कि होइन, ढाँटेको। हेर्नुहोस्, अब मैले तपाईँलाई रेलकै कुरो भनौँ न, 250 वर्ष भनेपछि अबको 50 वर्ष पछाडि यो पृथ्वीबाट हवाइजहाज लोप हुँदैछ, हवाइजहाज हट्दैछ, हाइपर लुप आइसक्यो। मैले हाइपर लुप देखेर आइसकेँ, दुबईबाट चाहिँ आबुधाबी 6 घन्टाको बाटो 7 मिनटमा पुग्छ, कुरो बुझ्नु भएन, 1 घन्टाको हवाइजहाजको बाटो 10 मिनटमा पुग्ने हिसाबले हाइपर लुप बनिसक्यो। मान्छेका दिमागमा अब मोबाइल अलिक दिनको 10 वर्ष 15 वर्ष पछाडि तपाईँहरूले कान्तिपुर कस्तो हाबी थियो, आज कान्तिपुर सकियो कि सकिएन, सुन्नुहोस् है कुरा, कान्तिपुर सकियो कि सकिएन। हिजो हिकोला कलर ल्याप भन्ने कत्रो थियो यहाँ फोटो छाप्ने, फर आज हिकोला कलर ल्याप चाहियो, चाहिएन नि। अबको 20 वर्षदेखि 30 वर्ष 50 वर्ष पछाडि नि हातमा मोबाइल हुँदैन, दिमागमा चिप फिट हुन्छ, यसो गरेपछि फोन हुन्छ, संसार त्यहाँ पुगिसक्यो। हाम्रा मान्छे रेलको सपना देख्छन्। अनि मैले अस्ति के भने, ग्यासका चुला पुर्याइदिएँ होइन मान्छेलाई, बेकुब हेर्नु न बनाएको ग्यासका चुला, अब पर्दैन तिमीहरूले ट्याङ्की बोकेर हिँड्नु, पाइप पुग्छन्। अब त्यस पछाडि तपाईँको पानी जहाजको ढुङ्गा राख्दै, नेपालको झन्डा हालेर पानी जहाज भनेर भने, मैले के भने एमालेलाई के भन्छु, केपी ओलीलाई अहिले यहीँबाट के भन्छु भन्दाखेरि,
तिमीले तिम्रो पार्टीको झन्डा हालेर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैन उ त पानी जहाज पाइँदैन पाइन्छ त भनिस् अर्काको देशको बेइज्जत गर्न पाइँदैन तिम्रो मात्रै देश होइन तिम्रो पार्टी होला देश तिम्रो होइन म भन्छु त महिनालाई त तपाईँ भन्नै छोडेको किनभने यिनीहरू मारवाडीका गोठाला हुन् मारवाडीका काम गर्ने कारिन्दा हुन् किनभने मैले भनेको थिएँ नि सोसियल मिडियामा आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओली हेर्नुहोस् अमेरिकामा गए जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या अहिले त यत्रो बाढी गयो हेर्न जान सकिया छ प्रधानमन्त्री ल भन्नुहोस् त अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गइरहेर चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार सिप्स राख्ने कुरामा गइसक्यो हाइपरलुपको कुरा गर्छ उहाँ मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है हाम्रो हात्ती छ गैँडा छ मुजुर छ कुखुराको भाले छ अनि सुतुल मुर्गा छ है अनि एमाले पार्टी छ कम्युनिस्ट पार्टी छ हत्या हटेउडा छ जनता विदेश गएका छन् पवन गोल्यान तुलसीलाल अग्रवालहरू मेरा पार्टनर हुन् केही होइन गुरु पक्र भाइ लैजाऊ फेरि पनि डराउँदैन यो चाहिँ डराउँदैन डराउँछ भन्ने थियो डराउँदैन त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ आएर काठमाडौँ आइसकेपछि उहाँबाट जुत्ताको माला देखाएपछि यहाँ काठमाडौँ आइपुगेँ काठमाडौँ आइपुगेर हेर्नुहोस् त बाढीको मैले ल्याइदिएको बाढी हो मैले ल्याइदिएको पहिरो हो मैले त्यो गरिदिएको हेर्नुहोस् त देशको प्रधानमन्त्रीले आएर बाढी गयो त्यो गयो अब नहुने दुर्घटना भयो म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन कुरा भन्नुभयो कि प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन रहेछ अहिले त सबैले बुझे दुबई अस्ति डुबे होइन डुबे नि दुबई दुबईमा 1 खरबको क्षति भयो 1 खरब डलरको त्यहाँ भइसकेपछि दुबईमा के भने थाहा छ दुबईको राजाले दुबई डुब्यो तर मैक्तुम डुबेको छैन दुबई डुब्यो तर मैक्तुम डुबेको छैन तिमीहरूको कति क्षतिपूर्ति भयो क्षति भयो म सबै दिन्छु सबै पैसा दिएर फेरि चलायमान बनायो आज नेपालीले के खोजेको थियो तपाईँलाई थाहा छ नेपालीहरूले के खोजेको थियो भन्दाखेरि नि आज यो बाढी पहिरो गयो नि केपी ओली मरेको छैन यो देशको प्रधानमन्त्री मरेको छैन यो देश डुबेको छैन केवल काठमाडौँ डुब्यो काभ्रे डुब्यो कुनै कुनै बाटा भत्के म बनाउँछु म क्षतिपूर्ति दिन्छु तपाईँहरू नआत्तिनुहोस् म छु भन्नु पर्थ्यो क्या त्यस्तो प्रधानमन्त्री खोजेको तर यो प्रधानमन्त्री त्यसो भन्नु भने पत्याउँदैन अहिले मेरो वहाँ पोहोर दबाई गरेको नि गोली काण्ड चल्यो 21 जनाले गोली खाए हस्पिटलमा दबाई गर्ने चिठी पठायो 1.5 करोड रुपियाँ त्यो पैसै पाएँ क्याबिनेटमा आएर निर्णय हुन्छ भने कहिल्यै हुँदै हुँदैन अनि यस्तो सरकार छ अनि यस्तो सरकारले चलाएको फेरि मारवाडीको चाहिँ काम हुन्छ नि फटाफटी बिजुलीको 52 अर्बबाट हेर्नुहोस् है 52 अर्बबाट घटाएर 22 अर्बमा ल्याएँ 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याएँ 8 अर्ब पनि अब नतिर्ने बनाएँ अहिले के रहेछ तपाईँहरूले बुझ्नुहोस् त मैले भनेको कुरा पुग्यो होइन सदनमा यो त मैले केपी ओलीहरू यी सबैजनाहरू भनेको मारवाडीको पार्टनर हुन् भनेर भनेको कुरो त सदनमा बिजुलीको पैसाको विषयमा बोलिसकेपछि प्रुफ भएको कुरा हो नि त त्यो त प्रचण्डले नै प्रुफ गरेको कुरा हो नि त भनेपछि आज यो व्यवस्थामा यो गणतन्त्रमा हेर्नु जो आयो जस्तो मान्छे आयो हुने त्यही हो अर्को हुनेवाला छैन किनभने हामीले हाम्रा गुरुहरू नै त्यस्ता पायौँ अनि बोल्यो भने लगत थुनो अब अहिले त केपी ओलीहरूले के युज गर्न थाल्यो भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या पहिला एकजनाको नामबाट निवेदन हाल्ने अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ विश्व सुन्दरीहरूको हुइम फैलाउने विश्वमा चर्चित सुन्दरीहरूको अनि मलाई भनेको हो भन्ने नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त त्यस्तै प्रयोग गर्न थालेछ नि मैले केपी ओली विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस् तपाईँको पद त 0 भइसक्यो अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ पत्तालमा जानुहुन्छ र दसैँको सन्दर्भमा आज मैले अघि भने नि
राजा महेन्द्रको पालामा तपाईँले राजाको कुरा गर्नुभयो। अघि तपाईँले सुरुमै भन्नुभयो स्वर्गीय रामचन्द्र परसाई, त्यतिखेर हाम्रो जिजूले 2500 मोर दिएको हो नि, होइन? पृथ्वीनारायण शाह हाम्रो जिजूका साथी हुन् नि त, हाम्रो पृथ्वीनारायण शाहका साथी हुन् नि त। पृथ्वीनारायण शाहले लेखेको चिठी यहाँ मसँग छ, यहाँ मसँग छ। पुग्दो सेना पठाइदिएको छु, अहिलेलाई 2000 रुपियाँ भए पुग्छ। अरू एकजना ढुङ्गाना छन्, कोही ढुङ्गानाले त्यहाँ फुर्कोटतिरको चाहिँ झारो टार्छन्, भर तिम्रै छ है रामचन्द्र परसाई भनेर किर्तिपुरबाट सेना पठाएको छ। त्यस पछाडि हाम्रो जिजू स्वर्गीय रामचन्द्र परसाईको नेतृत्वमा सिन्धुलीमाढीमा 6 महिना लडाइँ चल्यो। क्याप्टन किल्लोसको नेतृत्वमा आएको, किल्लोकको नेतृत्वमा आएको सेना, क्याप्टन किल्लोकलाई नै मारेको, किल्लोक मरे, को मरे, त्यहाँ मरेका छन्, 1600 सेना मरे, मारेर त्यहाँ विजय प्राप्त गरिसकेपछि मेरो हाम्रो जिजूलाई त्यहाँ तपाईँको कप्तानको दर्जा दिएको। र हाम्रो रिलेसन शाह वंशसँग नि भतिज त्यहाँदेखि जोडिएको छ।